वेलकम ब्याक गाइज। म चाहिँ अहिले होइन टक्क मर रोसन भएर चाहिँ राक्षकालिका मन्दिर जान लागेको होइन, माथितिर यसो घुमौँ भनेर चितवनबाट आइरहेछ केटु, अनि आइहालो अनि जाम भनिहालो अनि यसो भिडियो बनाइदिउँ भनेर चाहिँ होइन। यो चाहिँ पर्चुली टाढो उत्तापट्टि देखेको चाहिँ सोधी पसल, यो चाहिँ यहाँ मन्दिर हो यो माथिको होइन। बाटो यस्तै छ, म चाहिँ बिच बाटोमा छु, ट्याक्क रोकेर हल्का अगाडिको इन्ट्रो बनाऊँ भनेर पनि, तर राम्रो छ ठाउँ होइन, घुम्नलाई हुन्छ, रमाइलो छ। म चाहिँ वहीँ गएपछि देखाउँछु है त। आज चाहिँ हामी चाहिँ अनि के अरे त्यहाँ के अरे राक्षकालिका जाने भनेर अहिले नजिकको छ के अरे सप्तधारा, सप्तधारा पनि आएछौँ। म रोसन अनि परमिश यस्तै हच्चोको तालमा सुतेर बसिरहेको थिएँ, केटाहरू उठाए हरे नान्छ अगाडि, यसो हेरेको त रोसन भाइ आइरहेको रहेछ। यो चाहिँ चित्त सात धारे है, सप्तधारा यहाँ सातवटा धारा हुन् क्या, छोडो क्या अलिअलि तपतप रहेछ मैले चिसो होला। चिसो चिसो हो त पानी त मन्दिर। तिम्रो मिजु रोसन, तिम्रो मिजु भोलि चितवन जाँदैछ केटो, दुई दिनको लागि आएको यो मन्दिर, सातवटा धारा होइन, एउटा त चल्दैन यार। ऊ रोसन मिजु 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 नुहाउने हो क्या सातवटामा, ऊ तिनवटा वा तर हो क्या तर यहाँ ठाउँ त यार माथि मन्दिर गयो सात धारे, सातवटाको त घुम्न होइन, यस्तो एक दुई तिन चार पाँच छ सात उहिले हेरेन नि ठिकै होला। ल रोसन पार्छ, रोसन के भन्नु हो, यस्तै हो अब यहाँ आएर स्पोन्सर है आजको स्पोन्सर आजको धनी स्थलमा आएर जेमललाई चाहिँ बोलाउनु भएन, जेमललाई चाहिँ खान पनि भएन भएन, त्यही भएर दुई चार शब्द त्यहीँ मुनि बसिदिन्छु। परमिश के भन्नु के नै होइन ल राम्रोसँग रमाइलो भयो चाहिँ सात धारे नै हो होइन। अनि त्यस पछाडि अब हामी चाहिँ यसो छुस्सा आएको क्या, अदुरी अदुरी पनि भइसक्यो, यसो दर्शन मात्र गरौँ हेरेर मात्र आऊँ भनेर चाहिँ आएको खास, अनि यहाँ त त्यति इनर्जी पनि छैन क्या, सुतेर बसेको भएर होला यार, झ्याउला र पोखराबाट आएको कहाँ, यता कहाँ पाइन्छ र मैले नमस्कार, हामी त्यतिको घुम्न आएको। अनि घर कति पर्छ, घर हाम्रो सोचेको छ भिडियो खिच्छु केही त पर्दैन नि, केही त हुँदैन पर्दैन, यसो भिडियो खिच्दै यसो यता घुम्न आउनु भयो हजुर, यसो हेर्न आएको। सोधी पसल कता, सोधी पसल घर कहाँनिर, घर ठ्याक्कै खनाल गरियो मेरो त, यिनीहरूको अलि उता हो चरदिनेर उसको बर्ला चाहिँ, त्यसै सोधेको है त्यसै भनेको हेर्दाखेरि लोकल हान्ठाउँ कहाँ अरे रक्सी रक्सी खान्छ अरे खुवाइदिनु त ल, यस्तो हो ए ल ल ल ल भइहाल्यो नि ल ल अर्को नि मलाई होइन होइन दाइ त्यति के भनिदिएको यसले, फेरि आउँछु फेरि अर्कोचोटि अत्तोमा हेरेर फेरि लास्ट बोलाइन्छ क्या ल कसात धारे होइन, यो चाहिँ बोल्न इनर्जी पनि छैन क्या तयार, ल भाले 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 ठ्याक्कै रोसन जस्तै रहेछ अहिले, त्यहाँ त्यहीँ पाइन्छ त त्यही मुनि नजिक ओह्रालोबाट मुनि लडेर राख्दैन होइन, तिमीलाई त अब मैले थाहा छैन, तिम्रो भर त मैले थाहा छैन होइन, तिमी चलाउने मान्छे हो, मल त मेरो फुल भर लाग्छ भरोसा लाग्छ, तिमी चाहिँ के गर्छौ अब ल
यो चाहिँ अहिले थोरै के देखाउँछु भन्दाखेरि यो चाहिँ पुलिमराङ, पुलिमराङको टावरबाट हेर्ने भने यस्तो दामी देखिन्छ। अझ पुसमागमा होइन ठ्याक्कै मानुङ मानुङको जस्तो देखिन्छ क्या। तर एकचोटि हामी गएको हुसुला बेला परेछ क्या, फेरि पुसमागमा नि होइन यस्तो असर साउ होइन असर साउन नै होला सायद असर साउनमा गएको डम कि डम यस्तै छ आज गाउँ। कहाँ पुलमारै हिँडेर गएको यार, तागेरको घर गयो, तागेरको घर गऱ्यो माथि ठाटठाडे कतडि गयो कताडि गयो, वहीँ टावरमै पुगेको के डर लागेर चढ्नु त यतातिर नि गयो यहाँ मन्दिरमा यतापट्टि मन्दिरमा यस्तो छ जिन्दगी साडी अझै म होला मैले थाहा छ अनि म टक्क राख्छु कालिकमा गएर ल्याउँछु है भाइ। अहिले हामी टक्कै कहाँ राख्छु कालिका त्यहाँ राख्छु कालिका कालिकाको सिँढी हो। अब म पत्रकार भन्छु र कि एकछिन हामी चाहिँ कहाँ दुबीले देखिँदो रहेछ यार अलिकति देखेँ होइन अलिकति देखेँ धारदी तामाने यता पर्छ ठाउँ चाहिँ राम्रो देखिन्छ क्या तर जी भएन सिँढी चढ्नै गाह्रो क्या अरू नि जिप लाइनको व्यवस्था हेडी उता हरि खोलासम्म हाले मात्र हो बोटिङ त्यहाँनिर बोटिङ सिधै त होला बोटिङ अलि अँधेरो माइयो क्या हामी त बोटिङ अँ पानीमा पानीमा गुन्डी बोटिङ यसका बुद्धि होइन बन्दै रहेछ क्या यहाँ यो चाहिँ माथि जिताकोट हो गाइ जाने माथिको चाहिँ ठ्याक्कै डाँडो अनि यो खार्न लगाएको चाहिँ है यहाँ के हो बन्दै छ अरे के ब्याम्बो आउँछ के हो ल हेर्न मिल्छ होला नि है चप्पल के यो हो नि त पिसफुल इन्भाइरोमेन्ट रे क्या यहाँ चाहिँ घुम्न लायक ठाउँ छ क्या तर त्यही भयो नि साँच्चै हो क्या अझ जाडोमा आउनुपर्छ चिसो चिसो यता पनि कता हिमाल देखिन्छ अझ हिमाल त आज देखिएन किन भन्दाखेरि यो धुम्म धुम्म यो वन डडेलोले गर्दाखेरि हो क्या बादलले होला किन्ले होला होइन तर दामी देखिन्छ क्या मैले एकचोटि हाल्न नि हाल्थेँ क्या हो यार उसको त मन्दिर चाहिँ यता भइहाल्यो बन्दै होला सायद क्या रोसन फेरि गइहाल्यो क्या एमबिबिएसमा नाम निस्कियोस् भन एमबिबिएसमा नाम निस्कियोस् भन एमबिबिएस गरिदिएको केटा एमबिबिएस डक्टर होइन ठिक छ त्यहीँ उसमा ढोकामा राखेन जस्तो भयो नि ठाउँ पानी जमेछ क्या रमाइलो छ ठाउँ चाहिँ कहाँ भन्दाखेरि मेरो घरबाट चाहिँ नजिकै पर्छ क्या ठाउँ चाहिँ त्यही भएर आएको छु केटाहरू आए बेला गइदिउँ भनेर चाहिँ आएको स्थानीय पर्यटकको होइन ठिक छ अरू भन्दा नि एउटा के त्यत्रो बेर भन्यो यार भिडियो नै ऊ भयो बन्द भइदिएछ क्या टेन्सन स्टोरेज सक्यो कि के भयो भनेको टेन्सन ल भन त फेरि फेरि भन त त्यस्तो त भयो नि यार यो ठाउँलाई यो ठाउँमा घुम्न आउनुपर्छ भन्ने कुरो थियो ल यहाँका मध्य नेपाल नगरपालिकाका बासिन्दाहरू यो ठाउँमा आएर प्रचार प्रचार गरेर पहिला आफ्नै ठाउँका मानिसहरू आएर प्रचार गरे अन्य ठाउँका मानिसहरू आएर धार्मिक स्थलको महत्त्वपूर्ण बढ्ने र यहाँ मान्छेहरूको आगमन पनि धेरै हुने भन्ने मलाई मेरो विश्वास छ। यहाँका मान्छे नै नआएपछि बाहिरका मान्छेहरू आउँदैन टक्क लगाएर यहाँको मान्छेहरू आएर प्रचार प्रचार गरेर परो सबै मान्छेहरू आउनु पर्यो यहाँको सबै कति कति जनसङ्ख्या यहाँ
कति हो जनसङ्ख्या कति मलाई नि थाहा छैन हिँड्न नसके मान्छे रुलाएर स्थानीय छ नि हाम्रो स्थानीय सरकारबाट गाडी साडीको व्यवस्था गरेर हिँड्न नसक्ने मान्छेलाई साधन उसको गर्नु पऱ्यो सुविधा दिनु पऱ्यो हिँड्न आउनु सक्ने मान्छे त्यहाँबाट उत्तर कलाश दिवस टक्कै हिँड्दै आयो भने एक्सर्साइजना प्रोत्साहन एक्सर्साइज पनि हुन्छ स्वस्थ मान्छे अनि यहाँ उस पनि हुन्छ टक्क लगाएर यहाँ स्वास्थ्य सँगसँगै यहाँ धार्मिक स्थलको धार्मिक स्थलमा पूजा गर्न पाइयो होइन अनि टक्क लगाएर के भन्छ यो यसलाई कस्तो के भन्छ धार्मिक भावना धार्मिक महत्त्व पनि बढ्ने भयो हो अनि टक्क लगाएर सबै हुन्छ विकास हुन्छ हो हुन्छ रमेश पाण्डेले मात्रै केही गर्न सक्दैन हो भिजना प्रोत्साहन उपाने यस्तो भएपछि त्यसो मलाई लाग्छ क्या अरे एमबिबिएस पढ्ने मान्छे हो है तेरो ऐ त्यत्रो रेकर्ड गरियो लास्टमा त यार भिडियो अफ रहेछ क्या टेन्सन भनेको यति भन्दै आजको लागि यहीँ टुङ्गो मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु हस्त धन्यवाद भन्दिनँ होइन अब चाहिँ कहाँ भन्दाखेरि देखाउने कुरो नि खासै केही छैन यहाँ छ देखाउने कुरो त धेरै हो तर मेरोमा स्पेस छैन भन्ने कुरा हो क्या स्पेस छैन यो भिडियोको लागि यति नै अब अर्को भिडियोमा भेटौँ ल धन्यवाद अब यहाँ इन्डिङ हो होइन मैले बोलेपछि चाहिँ यो सबै भाइरल हो तपाईँलाई हाम्रो क्लासको केटीहरू साइड सिक्सहरू सबै होइन होइन यहाँ आएर त भन्नुहुन्न साइड सिक्स होइन केटी साथीहरू केटी साथीहरू टक्क लगाएर सबै हेरिदिनु होला होइन म एसएसकोले नि हेर्नु आउँछु म टक्क लगाएर अनि भ्यू त फेरि खतरा आउँछ है अनि यस्तै हो त सबै केटीले हेर्ने हो नि त केटाले होइन ढुक्क हो क्या अनि अब यहाँ अब हामी आयौँ यसो फेरि यहीँबाट थिच्न पर्ने होला है हेरियो